हेलो नमस्ते सबैजनालाई फेरि पनि स्वागत छ तपाईहरुलाई एकचोटी मेरो च्यानलमै। सो आज भन्दा धेरै दिन बाद फेरि यो भिडियो सुट गर्दैछु है। सो आज पनि हामी जान्दैछौँ एउटा सानो टुर भनौँ न, टुर अथवा केही कामले भनौँ न। अन्त आज चाहिँ हामी जान्दैछौँ फेरि पनि मन्सङ कालिम्पोङ है, एकदम दामी ठाउँ छ। अन्त मन्सङ किन जान्दैछौँ भने मन्सङमा आज चाहिँ मेरो साथीको बहिनीको बिहा छ है। सो त्यहीमा एटेन्ड गर्नु गएको बिहा हो। अब हामी जानुपर्छ एकदम, अहिले चाहिँ बिहानको समय छ। यो भिडियो सुट गर्दा चाहिँ भर्खर 6 मात्रै बज्दैछ है, त्यस्तो उज्यालो पनि भएको छैन। अन्त भित्रै बसेर साथीहरू आउँछ अब, अन्त जानुपर्छ। एकदम चिसो दिन छ आज, फेरि जाडोले खत्तम छ। बाइकमा हो कस्तो साह्रो पर्छ। मन्सङ चाहिँ हाम्रो अब सेकेन्ड होम जतिकै भइदिएको छ। गएको गर्नुपर्छ। अब निस्किनुपर्छ छिटो छिटो, ढिलो पनि भयो। 9 बजी निस्किने मान्छे 10-11 त बजिहाल्यो। पेमा भाइ पनि छ आज चाहिँ हामीसँग, अनुराग त छँदैछ। पेमा भाइ फोन हेलो जाउँ है पाण्ड्या गयो ल। यहाँ त्यही सामानहरू किन्नुपर्ने थियो। सो अब जानुपर्छ, निस्किनुपर्छ है त। बाइक बिग्रेर पो रड्डी भन्यो। मोटो भ्लगको त नो साउन्ड एउटा पनि छैन। असलैको रातो साडी चार पाङ्रे गाडी, असलैको रातो साडी चार पाङ्रे गाडी, किनिदिउँला सुनको चुरा बरुरी नै काडी। राइट, हामी आइपुगेको छौँ हाम्रो फेभरेट दामी जग्गामा। यस्तो दामी छ यो जग्गा चाहिँ। अब यस्तो फिल छ अब त्यत्तिकै हेर्दा नि है। अन्त यहाँ चाहिँ हामी जहिले स्टप गर्दै गर्छौँ। आज चाहिँ तर एकदम जाडो छ हाम्रो दिन। यहाँ त कस्तो चिसो रहेछ। अन्त मेरो हेलमेटको यो माइक बिग्रेर चाहिँ त्यस्तो मोटो भ्लग चाहिँ गर्नु पाएन। अब एक दुईवटा तपाईँहरूले क्लिपहरू चाहिँ हाल्छु। बाइकको चाहिँ मोटो भ्लग त गर्नु पाएन माइकले गर्दा। चिसोमा यस्तो डरलाग्दो चिसो रहेछ कि एकछिन हामी चाहिँ उम्लिँदै गरेको चिया पनि त अन्त गरे एकछिनमा राख्दा चिसो भइरहेको छ नि त। यहाँ चाहिँ दामी छ नि त जग्गा, दामी आउँछ। त्यही भएर यहाँ एक दुईवटा रिल सुट गर्नुपर्ने छ। त्यहाँ भाइले पनि गर्छ होला, म पनि एक दुईवटा रिल त्यही बनाउँछु। त्यो हेर्नु चाहिँ तपाईँहरूले कहाँ जानुपर्छ, इन्स्टाग्राम या युट्युब सर्ट्समा पनि आइहाल्छ होइन। इन्स्टाग्राममा, फेसबुक रिल्समा सबमा जान्छ है त। दामी बनाउनुपर्छ। अन्त यहाँ एकछिन रिल्स बनाएर हामी जान्छौँ। आज मोटो भ्लग चाहिँ फेरि पनि भन्दैछु माइकको कारणले गरिरहेको छैन हो। तपाईँहरूलाई अब सानो क्लिप्सहरू मात्रै हाल्दैछु है बाइकको चाहिँ। अन्त माथि बिहामै गएर भेट्नुपर्छ एकैचोटि। हामी जानु चाहिँ बिहामा गएको। ओके, यो जग्गा चाहिँ यस्तो दामी छ होइन। अब यसरी बाख्राहरू मजाले चलाएको छ। अन्त यो एकदम हुन्छ नि यो जग्गा, अब क्यामेरामा जेमा पनि फोटोमा एकदम दामी आउँछ। जतिजना पनि आउँछ सबैजनाले यहाँ रोकेर फोटोहरू खिच्ने गर्छ। एटलिस्ट हामी सबैजनाले यहाँ आएर फोटोहरू खिच्छ होइन। यति राम्रो हामीलाई यस्तो यस्तो फोटोजहरू दिन्छ यो जग्गाले। एटलिस्ट यस्तो चाहिँ गर्नु हुँदैन नि। हामी आएर आफूले खायो फ्याँकेर अब यो जग्गा अब जतिको भ्यालुएबल छ
यस्तो गऱ्यो भने त त्यस्तो भ्यालुएबल रहँदैन नि त, यो जग्गाको अर्थै हुँदैन। सो सबैजना हेर्ने होइन नहेर्ने सबैजनाले अब कतैकल यो भिडियो देखिहाल्यो भने चाहिँ यस्तो राम्रो जग्गालाई अब राम्रै राखौँ होइन, हामी सबै मिलेर। यस्तो आफूले मैला चाहिँ नगरौँ न, आफूले गरेको मैला चाहिँ आफै लाँदा हुन्छ। आएर खायो, सानो प्याकेट त हुन्छ, आफ्नो ब्यागमा हाल्यो या आफूसँगै बोकेर गयो भने त यस्तो मैला हुँदैन नि। सबै यस्तो दामी जग्गा छ, यस्तो राम्रो जग्गा छ, यस्तो मैला गरेर त है अब अबरै नराम्रो फिल हुन्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ होइन, खास त यो नगर्नु पर्ने हो है केटा हो कि के भन्छौ? सबै यस्तो दामी जग्गा छ हो, यस्तो सबले फोटोजहरू लिन्छ, तर हुन्छ नि अहिले चाहिँ बाइक पनि तल हाल्यो हो। आमा जङ्गलको बिचमा क्या मजाको देख्छ अब हो। त्यही भन्छु फेरि पनि यस्तो दामी जग्गा छ, यस्तो फोटोजेनिक जग्गा छ हो। यति राम्रो राम्रो फोटोज रिल्स, अब रिल्स बनाउनेले होइन भिडियोज बनाउनेले भिडियोज क्याप्चर गर्छ, तर यो मैला चाहिँ नगरिदिनुहोस्। यस्तो दामी जग्गा छ यार। साइडेस ल आइस पदम जसेको के हो, पोस्ट त हेभी छ त है। ए ओके अल राइट, अब चाहिँ हामी यहाँबाट निस्केको है त। दुईजना रेडी भयो, अब जानुपर्छ मनसङतिर। सुगन बिच्किसक्यो, टाइम निकै लगायो नि त। यति बेला त सिलगढी पुगिसक्यो त। के भन्छ अरे यसलाई? बेलिस भनिँदैछ होइन न, सिक्किम 3x बेलिस अरे नि। तपाईँको बनाउने तरिकाहरू चाहिँ के छन्? तपाईँलाई यो चाहिँदो रहेछ है स्पेसली है, यसको नाम के यसको छ? रेसिपी के हो भने कन्डेन्स मिल्क, मिल्क मेड भन्ने होइन, कन्डेन्स मिल्क हो। त्यहाँबाट तपाईँले फ्रेस क्रिम्स युज गर्नुपर्छ। त्यहाँबाट तपाईँलाई चाहिन्छ एक्सप्रेसो ब्ल्याक कफी। अब यहाँ हामीले चाहिँ एक्सप्रेसो हालेको राम्रो कि, तर हामीले ठिकै छ यो युज गर्दा पनि हुन्छ। यसले कलर र फ्लेभरको लागि हो। अन्त यसमा तपाईँले अब भेराइटिज फ्लेभरहरू पनि एड गर्नु सक्नुहुन्छ, जस्तै भेनिला जुन चाहिँ फ्लेभर एड गर्दा पनि हुन्छ अब आफ्नो चोइसमा। त्यहाँबाट तपाईँहरूले आइरिस विस्की युज गर्नुपर्छ, तर हाम्रो चाहिँ सस्तो मस्तो रेड लेभल पनि चलिहाल्छ, भइहाल्छ अब घरमा खानु लायकको चाहिँ होइन। अब यस्तो पिसतिर चाहिँ तर एक्ज्याक्टली भन्दा आइरिस विस्की हाल्नुपर्छ, जस्तै जेम्सनहरू हाल्यो भने एकदम पर्फेक्ट टेस्ट हुन्छ। यसको लागि चाहिँ बनाउँदा चाहिँ अब फर्स्ट अफ अल यो कन्डेन्स मिल्क र अमुल फेस क्रिम, जुनै पनि फेस क्रिम युज गर्नुपर्छ होइन। अन्त यसलाई मजाले जस्तो यसको गाँठो गाँठो चाहिँ नहुने गरी चाहिँ मजाले घोल्नुपर्छ। जे पनि पोर गर्छ नि हामीले बिस्तारै गर्नुपर्छ, किनभने गाँठो बन्नु हुँदैन कि यसको अब यो चाहिँ अब हुन्छ नि भन्नुपर्दा चाहिँ अब हामीले खानापछि चाहिँ त्यो डेजर्टहरू खान्छ होइन, त्यस्तै अब यो नि अब यो चाहिँ हामीले नि डेजर्ट विस्की त्यो मैले हालेको बोतलमा कसले बिगारे फेरि कफी हालेको छैन भनेको त्यो त कफी हालेकै छैन भनेको ब्ल्याक टी खानुहोस् है, ब्ल्याक कफी। अन्त कफी हाले कसरी कलर ठिकै आयो फेरि? अन्त चक्लेट हो, चक्लेट बेसी हालेला चक्लेट अलिकति हाल्छ नि मैले। प्रिपरेसन चाहिँ डरलाग्दो छ है। अब चाहिँ फेरि यहाँ नयाँ ब्रान्ड आउँदैछ है। सो बोतल लिएर आउनुहोस् एउटा हो, त्यहाँदेखिको ठाडो पारेर यो चाहिँ खास चाहिँ बेलिस होइन, यो चाहिँ हामीले 43 भनिँदैछ। होममेड चाहिँ 43 हो नि त होइन, हो कि न अन्त 42 छैन नि त बेलिस हो।
42 बनाएको 43 बनाएको 46 हुने रहेछ फिटेर होइन यो नदेऊ न है फ्रेमिङ चाहिँ अब 3 पानीले गर्ने हो 3 पानी राखेर टक्कै कोक्टेल टक्क 42 हाल्यो माथि एउटा 3 पानी आगो बाल्दै दियो कस्तो बन्छ यो हो कि यो हो बेलिसको ओके हिजो चाहिँ हामी राति ढिलो भएर काम सकेर भिडियो क्लोज गर्नु पनि पाएन सो यो भिडियो चाहिँ यहाँसम्म एउटा बाँकीको चाहिँ अर्को भिडियोमा हेर्नुपर्छ है त आज बिहामा मनसँग बिहा कस्तो हुन्छ हल्का क्याप्चर गर्ने ट्राई गर्छु र आज हामी के को लागि आएको त्यहाँ पनि देख्नुहुन्छ है त अलराइट पदम झुसे चाहिँ आजको बारटेन्डर है बिहामा आफ्नै स्टल लगाएको छ यहाँनिर तर बिक्री चाहिँ नानीहरूको मात्रै भइरहेछ ककटेल चाहिँ अब बन्नु रेडी हुँदैछ सबैले कुरा छ यो राम्रो होला बुबु त्यो उयो भइरहेछ नि त्यो त कोक्टेलको लागि मात्रै युज गरेको नि त यो मोक्टेल खान्छ नि